Hello, साथीहरु हजुरहरुलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेशनमा म नरेन्द्र वन अफ द मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल सधैं भन्छु वन अफ द मोस्ट इम्पोर्टेन्टै हुन्छ कि सबै त्यही भएर वन अफ द मोस्ट इम्पोर्टेन्ट भन्छु यो चाहिँ 2065 सालमा सोधिएको छ रिसेन्टली पनि सोध्न सक्छ है धेरै पुरानो सालहरुको उठाएर हाम्रो पालामा सोधिएको छ कि यो जस्तो यो पाला एग्जाम छ भने पुरानो पुरानो क्वेशन हाम्रो हाम्रो पालामा सोधिएको थियो त्यही भएर मैले पुरानो क्वेशन यो डिफरेंट खाले छ त्यही भएर मैले लिएर आएको छु है 2065 सालको क्वेशन छ है यो हाम्रो 2 को बीमा सोधिरा छ तपाईलाई यसमा गिभन कुराहरु के के छ है डिस्चार्ज हाम्रो दिइरा छ यहाँ गिभन भनेर लेख्नु डिस्चार्ज हाम्रो 30 क्युमेट्स भनेको चाहिँ मिटर क्यूब पर सेकेन्ड मा दिएछ है त्यसपछि यहाँ एज्युम द बेड स्लोप है मैले यहाँ लेख्ने छुटा चाहिँ अघि हेर्दाखेरि हेरे थिए साइड स्लोप भनेर हाम्रो यस 1:4000 मान्दिनु होला यहाँ हेर्नुस है एज्युम भनेर भन्छ तपाईले एज्युम यो बेड स्लोप दिन पनि सक्दैन के दिन पनि नसक्छ के त्यही भएर तपाईले साइड स्लोप के याद गर्नु पर्यो याद गर्नु कि 1/4000 के याद गर्नु पर्ने पर्ने कुरा हो 1/4000 या 1/5000 जति लेख्नुछ लेख्दिनुस होला त्यसपछि हामीले साइड स्लोप मा जान्छ साइड स्लोप मैले यसलाई के मान्छु भन्छु जेड मान्छु जेड हाम्रो 1.5 दिए यो कसरी हुन्छ भने एच डी इज इक्वल टु 1.5 इज इक्वल टु के रे इज टु 1 मा छ हामीले एच इज इक्वल टु 1 हुन्छ मैले फर्मुला मा जेड लेख्छु त्यही भएर मैले यहाँ चाहिँ तपाईले एच पनि लेख्न सक्नुहुन्छ त्यही भएर मैले जेड लेख्दिन्छु के अर्को चाहिँ म्यान इज भनेर कन्स्टन्ट को एन बराबर हाम्रो 0.025 दिइराछ अर्को कुरा तपाईले अब यसमा काम लाग्ने फर्मुलाहरु एबिटा छ त्यो याद राख्नुस् q इज इक्वल टु एरिया इन्टु वेलोसिटी सिम्पल है अगाडीको न्यूमेरिकल मा पनि हामीले गरिसकेको छ अर्को चाहिँ 2074 मा अलि डिफरेंस थियो मैले लास्ट यो भिडियोको लास्टमा त्यो भिडियो पनि हालदिन्छु त्यहाँ क्लिक गरेर त्यो भिडियो हेर्नु होला है वन अफ द मोस्ट इम्पोर्टेन्ट नॉन सिल्डिंग अनि त्यो नॉन स्कोरिंग होला है अर्को कुरा अब वेलोसिटी है म्यानिंग कन्स्टन्ट के हुन्छ 1/n r को पावर 2/3 s को पावर मा 1/2 हुन्छ अब चाहिँ तपाईले r इज इक्वल टु के हुन्छ एरिया बाय पेरिमीटर हुन्छ है तपाईले एरिया मा यहाँ फर्मुला तपाईलाई के याद राख्नुस् भन्ने चाहिँ b अनि d है मैले अगाडि बनाएर देखाइदिए यसपछि के बनाएर देखाउनुस् कतिचोटी बनाउने हो bd प्लस त्यसपछि तपाईले यहाँ अब ट्रायंगल को एरिया राख्नु पर्यो ट्रायंगल को एरिया राख्नको लागि हाम्रो के हुन्छ भने चाहिँ यो z अनि चाहिँ हाम्रो डेप्थ को स्क्वायर है अब चाहिँ पेरिमीटर माइनस पेरिमीटर बेरविथ प्लस 2 × d रूट अंडर जेड स्क्वायर प्लस 1 हुन्छ अब जेड हाम्रो यहाँ कति 1.5 दिइराछ है 1.5 दिइराछ यहाँ चाहिँ 1.5 हाल्नुस् है जेड को ठाउँमा यो हाम्रो 2 हैन है जेड हो जेड को ठाउँमा 1.5 हाल्नुस् भन्नु है 2 × d रूट अंडर 1.5 को स्क्वायर अब मुझे यहाँ के चीज 1.5 को स्क्वायर प्लस 1 थी जाकेरी यो इन्टु 1.80 आई रहा है को छ मैंने बस यो पेरिमीटर हाम्रो यति भयो है यसको लागि यो पेरिमीटर यति भयो यो फर्मुला तपाईले याद राख्नुस् अरु अब यहाँ याद गर्नुपर्ने कुरा के छैन अब यो फर्मुला अनुसार हामीले जान्छ पहिला हामीले यो फर्मुला लगाउँछ है हाम्रो के छ वेलोसिटी इज इक्वल टु 1/n r को पावरमा 2/3 त्यसपछि s को पावरमा 1/2 छ हाम्रो 1/n थाहा छ n कति छ भनेर 0.025 छ त्यसपछि r को ठाउँमा तपाईले यो सबै उठाएर राख्दा भनि भयो राख्दिनुस् है उठाएर राख्दिनु यसपाली हामीले एकै चोटी गर्छौं है r को ठाउँमा सबै उठाएर राख्दिनुस् त के छ b छ भनेपछि b यसबाट d कमन लिन पाउँछ नि नत्र नलिउँ नलिउँ कमन पनि नलिउँ b त्यसपछि d प्लस z d स्क्वायर जे छ त्यस्तै लेखेन है त्यसपछि फेरि तल के छ तलको ठाउँमा हामीले यो लेख्छौं है किनभने यहाँबाट त यसको h हालेर हामीले निकाल्छौं h भन्छु रे z 1.5 हालेर निकाल्छौं त्यही भएर तलको आयो b छ अनि प्लस भयो 2 छ इन्टु छ d छ फेरि इन्टु छ 1.80 छ अनि यसको पावरमा हो 2/3 छ त्यसपछि अब साइड स्लोप हाम्रो 1/4000 छ भनेपछि साइड स्लोप मैले 1/4000 को पावरमा 1/2 छ तपाईले यसलाई रूट अंडर 1/4000 पनि लेख्न सक्नुहुन्छ है थाहा भएको कुरा अब चाहिँ तपाईले अर्को q इज इक्वल टु लगाउनुस् डिस्चार्ज इज इक्वल टु एरिया इन्टु वेलोसिटी अब चाहिँ तपाईले यहाँ चाहिँ एरियाको फर्मुला तपाईलाई थाहा छ है यो एरियाको फर्मुला यो छ नि हामीले यो पुट गर्छौं
अब यो पुट गर्दाखेरि जस्तै जेड को ठाउँमा हामीले जेड को ठाउँमा 1.5 छ नि हाम्रो जेड त 1.5 दिएको छ भनेपछि यहाँ पनि तपाईले 1.5 हालिदिदा हुन्छ ए सबै भ्यालु पुट गरेर त 1.5 हालिदिदा हुन्छ अब चाहिँ एरियाको ठाउँमा के गर्नुस् एरियाको ठाउँमा यो हाल्नुस् जेड को ठाउँमा 1.5 हालेर यहाँ नआतिनु पर्दैन है मस्को नि किन दिनु भएको बी अनि डी प्लस जेड जेड अनि हाम्रो जेड को ठाउँमा कति छ 1.5 छ भने 1.5 हाल्यो अनि डी कति छ डी स्क्वायर लेख्दियो अब हाम्रो भेलोसिटी यहाँबाट निकाल्यो भनेपछि यो सबै पुट गर्छौ भने चाहिँ 1/0.025 अनि इन्टु जे छ त्यही पुट गर्ने बी डी प्लस 1.5 डी स्क्वायर डिवाइड बाइ बी प्लस 2 इन्टु डी इन्टु 1.80 अनि यसको पावरमा 2/3 छ इन्टु 1/4000 को पावरमा चाहिँ 1/2 छ अर्को कुरा हाम्रो यहाँ क्यू बराबर डिस्चार्ज पनि कति दिएको छ 30 दिएको छ भनेपछि यहाँ क्यू को ठाउँमा हामीले 30 हाल्न पाउँछौँ अब चाहिँ यो क्याल्कुलेटर तपाईँले मैले यहीँ हालिदियो भने तपाईँले बुझ्नु हुँदैन बिटी मैले के गर्छु यसैलाई कपीमा लेखेर तपाईँले देखाउँछु है क्यालकुलेटरमा किनभने त्यहाँ राम्ररी देख्छ त्यो भएर त्यो त्यहाँ राम्ररी बुझ्नुहुन्छ अनि मस्त कमेन्ट आउनु पऱ्यो जुन चाहिँ मैले भित्रबाट आओस् कि अझै राम्रो मैले यहाँ डिलिभर गर्छु नि जुन बोल्ने तरिका चाहिँ अझै राम्रो होस् इम्प्रुभ होस् त्यो भएर तपाईँको मिठो कमेन्ट आउनु पऱ्यो कहाँ बुझ्नु भएन त्यो पनि कमेन्ट आउनु पऱ्यो अनि कसरी पढाउँदा कसरी बुझ्नुहुन्छ त्यो पनि कमेन्टमा हालिदिनु पऱ्यो अब चाहिँ हामीले कपीमा हेरौँ है अब चाहिँ यहाँ हेर्नुहोस् है तपाईँहरूले यति त तपाईँले व्हाइट बोर्डमा हेर्नुभएको थियो अनि यति कुरा नै हामीले अब यहाँ गर्छौँ हामीले हेरिरहेछौँ कि यो टर्म अनि यो टर्म माथिको सेम हेरिरहेछौँ है केही फरक छ छैन है सेम छ भनेपछि यसलाई अलिकति क्यालकुलेट गरौँ जुन हाम्रो क्यालकुलेटरमा अटोस् कि किनभने हाम्रो 2-400 क्यालकुलेटरले यस्तो ठुलो ठुलो धान्दैन कि अनि त्यही भएर यो कन्स्ट्यान्टले मैले अगाडि हालिदिएँ 0.025 है अनि इन्टु यो पनि माथि छ यो पनि माथि छ भनेपछि हामीले बी अनि डी प्लस 1.5 अनि डी स्क्वायर यसको पावरमा के छ केही छैन भने 1 छ है अनि यसको पावरमा 2/3 छ भनेपछि डी स्क्वायर छ अनि यसलाई कोस्टमा हालिदिउँ यसको पावरमा 2/3 छ यो हेर्नुहोस् 2/3 छ अनि यसको पावर 1 छ भने भेरिएबल सेम भएपछि माथि पावर त जोडिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ है भेरिएबल सेम भएपछि तपाईँको पावर जोडिन्छ भन्ने कुरा थाहा छ है यति जोडिसक्यो त्यसपछि यहाँ तलमा छ के छ बी प्लस 2 इन्टु डीको डी इन्टु 1.80 यसको पनि पावरमा अब 2/3 भयो नि यस होलको पावरमा 2/3 छ भने माथिको पनि तलको पनि 2/3 भयो इन्टु हाम्रो 1/4000 को पावरमा 1/2 छ तपाईँको अब चाहिँ तपाईँले यसलाई यसलाई यो लिएर योमा मल्टिप्लाई गरिदिए पनि भयो मैले एकचोटि मल्टिप्लाई हालिदिएँ है 30 इन्टु मलाई लेख्नु नपरोस् भनेर 0.025 अल्छी त भइहाल्छ नि जो पनि है 0.75 भयो त्यसपछि इक्वल टु अब चाहिँ योलाई यहाँ चाहिँ हेर्नुहोस् है हाम्रो के छ 2/3 + 1 भनेपछि यो चाहिँ 2/3 अनि 5/3 भयो नि यो 5/3 भयो भने चाहिँ बिडी प्लस 1.5 डी स्क्वायर पावरमा अब कति भयो 5/3 भयो अनि यो तल चाहिँ हाम्रो पावरमा बी प्लस 2 यो पनि मल्टिप्लाई गरेर हाम्रो त 1.80 अनि 2 1.80 इन्टु 2 मल्टिप्लाई गरियो होला 3.6 अनि डी यो भयो त्यसपछि पावरमा 2/3 अनि यो यसलाई चाहिँ यो कति छ यस्तो छ यसलाई यस्तो अगाडि हालिदिउँ ए सरी यता कोस्टमा हालेर 1/4000 छ भने यो पनि गरिहालौँ है कस्तो ल्याङ्गाने यार 4000 पावरमा 1/2 छ भने यसलाई पनि यो हाम्रो कति आयो 0.0158 आयो यति क्यालकुलेट गरिसक्यो अब चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि यसलाई यसले डिभाइड गर्नुहोस् भनेपछि 0.75 मल्टिप्लाइमा छ त डिभाइडमा इक्वल टु थिच्नुहोस् त्यो कति आयो 47.46 आयो है तपाईँको अब चाहिँ हामीले के गर्छौँ नि यो बी छ नि बीलाई 10 मिटर एडप्ट गर्छु कि एडप्ट गर्छौँ हामीले त्यसपछि बी हाम्रो कति हुन गयो 10 हुन गयो है त्यसपछि यो
डी हुन गयो प्लस 1 प्लस 5 अनि डी स्क्वायर को पावर मा 5 बाइ 3 अनि बी त हाम्रो 10 भइहाल्यो प्लस 3.6 अनि डी को पावर मा 2 बाइ 3 भयो. अब चाहिँ तपाईले क्याल्कुलेटर हान्नु पर्ने हुन्छ 47.46 अनि त्यसपछि अल्फा इक्वल टु थिच्नुस् अनि जे छ त्यस्तो गर्ने 10 यसलाई चाहिँ हामीले x मान्यो अनि 10 अनि d को ठाउँमा हामीले x मान्ने अल्फा x प्लस 1.5 अल्फा x स्क्वायर छ भने स्क्वायर त्यसपछि कोस्ट 1 त्यसको पावरमा कति छ 5 डिवाइड बाइ 3 छ भने 5 डिवाइड बाइ 3 त्यसपछि हाम्रो के हुन्छ 10 प्लस 3.6 अनि पावरमा के छ पावरमा पावरमा है सरी है यहाँ d छ भने अल्फा x अनि यहाँ चाहिँ कोस्ट अनि पावरमा त्यसपछि 2 बाइ 3 छ है त्यसपछि शिफ्ट अनि यस्तो थिच्नु भयो भने एउटा d को भ्यालु कति छ 1.32 आइराछ अर्को पनि आउला नि स्क्वायर छ है भने चाहिँ अर्को चाहिँ आउन 0 फेरि यसलाई 2.40 भनेपछि हाम्रो d को भ्यालु 2.4 यो म्याक्सिमम वाला लिन्छ 2.40 d को भ्यालु हाम्रो d निस्क्यो. अब d निस्किसकेपछि हाम्रो सबै कुरा यहाँ दिएकै कुरा हो तपाईले कपीमा लेख्नु होला हाम्रो साइडमा d इज इक्वल टु कन्क्लुजनमा 2.4 मिटर हाम्रो डेप्थ आइसक्यो b चाहिँ हामीले कति 10 मिटर एडप्ट गरिहाल्यो हाम्रो h कति थियो भने चाहिँ h लाई हामीले z पनि माने थियो या तपाईले h मान्नुस् j मान्नुस् 1.5 थियो त्यही कुरा यति लेखिदिनु भयो तपाईले 8 मार्क्स पाउनुहुन्छ. भिडियो मन परे लाइक एन्ड सब्स्क्राइब गरेर जानु होला. थ्यांक यू फर वाचिंग. प्लेलिस्ट चेक आउट गर्नु होला है.